एसियन ब्याट्रिज प्राइभेट लिमिटेडले लोड सेडिङ सुहाउँदो इन्भर्टर ट्युबवेलर सोलर ब्याट्री र विद्युतीय सवारी साधन बजारमा ल्याएको छ एसियन ब्याट्रिज कम्पनीले आफ्नो उत्पादनको सार्वजनिक गरेको हो सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले एसियन ब्याट्रिजको उत्पादनहरू सार्वजनिक गर्दै नेपालमा उद्योग र उद्यमशीलताको विकास हुन रोजगार प्रवर्धन हुने बताउनु भयो एसियन ब्याट्रिज प्राइभेट कम्पनीले आफ्ना ग्राहक तथा सर्वसाधारणहरूलाई गुणस्तरीय र प्रभावकारी सेवा दिने बताउँदै लोड सेडिङको उपयुक्त हुने प्रविधिहरू सञ्चालनमा ल्याएको जनाएको छ सो कम्पनीले उत्पादन गरेको विद्युतीय सामग्रीहरू पोल्ट्री जन्य उद्योग व्यवसायमा पनि उपयुक्त हुने बताइएको छ नेपाली बजारमा एसियन ब्याट्रिजले सहर बजारदेखि नेपालको ग्रामीण क्षेत्रमा पनि यसको प्रयोग उपलब्ध रहेको कम्पनीले जानकारी दिएको छ एसियन ब्याट्रिज बिजुली बत्ती नभएको क्षेत्रमा बढी उपयोगी रहेको सो कम्पनीले जनाएको छ एसियन ब्याट्रिजका सञ्चालकहरूले नेपाली बजारमा आफ्ना सेवाहरूले ग्राहकको मन जितेको बताएका छन्